ओके गुड मर्निङ एभ्रिवान। आजको यो क्लासमा हामी नेपाली व्याकरण अन्तर्गत संज्ञा अथवा नाउनको विषयमा अध्ययन गर्नेछौँ। हुन त तिमीहरू सबैलाई संज्ञा अथवा नाउन भनेको के हो यसको विषयमा त सायद थाहा नै छ होला। वी अल नो द्याट संज्ञाको शाब्दिक अर्थ हुन्छ नाम अथवा कुनै पनि कुराहरूको नाम बुझाउने शब्दलाई नै हामी संज्ञा भनेर भन्छौँ। अब यहाँ नाम भन्नाले नाम जेको पनि हुन सक्छ, जस्तो कि कुनै व्यक्ति अथवा मानिसहरूको नाम, कुनै स्थान अथवा ठाउँहरूको नाम, कुनै वस्तु अथवा चिजबिजहरूको नाम, मनको भाव अथवा अवस्थाको नाम, कुनै महिना अथवा मन्थको नाम, कुनै दिन अथवा डेको नाम, कुनै जीव जन्तु अथवा प्राणीहरूको नाम। अर्थात् यो संसारमा जति पनि कुराहरू उपलब्ध छन् ती सबैको आफ्नै प्रकारका नामहरू छन्। देयर इज नथिङ विदाउट नेम। अनि ती सबै प्रकारको नामहरूको बोध गराउने शब्दलाई नै हामी संज्ञा भनेर भन्छौँ। सो समग्रमा हामी भन्न सक्छौँ कि कुनै व्यक्ति, वस्तु, स्थान औ मनको भावको नाम बुझाउने शब्दलाई नै हामी संज्ञा भनेर भन्छौँ। अथवा a noun is naming word which denotes name of person, name of thing, name of places and so on. Got it? अब कुरा गरौँ संज्ञाका विभिन्न भेदहरू अथवा टाइप्स अफ नाउन। स्टुडेन्ट्स, संज्ञालाई हामी विशेषतः दुईवटा आधारमा विभिन्न वर्ग अथवा भेदहरूमा क्लासिफाई गर्न सक्छौँ। फर्स्ट वान इज अन द बेसिस अफ इट्स स्ट्रक्चर एन्ड सेकेन्डली अन द बेसिस अफ इट्स युजेस। अथवा बनावट औ व्यवहारको आधारमा संज्ञालाई हामी विभिन्न क्लासहरूमा अथवा विभिन्न प्रकारहरूमा विभाजन गर्न सक्छौँ। तर आजको यो क्लासमा म तिमीहरूलाई केवल व्यवहारको आधारमा संज्ञाका विभिन्न भेदहरूको विषयमा बताउने छु। स्टुडेन्ट्स, व्यवहारको आधारमा संज्ञालाई 5 प्रकारहरूमा अथवा 5वटा भेदहरूमा विभाजन गरिएका छन्। ती विभिन्न भेदहरूमध्ये नम्बर 1 मा रहेको छ व्यक्तिवाचक संज्ञा, जसलाई तिमीहरूले इङ्ग्लिस ग्रामरमा प्रपर नाउन भनेर पढ्छौ। त्यस्तै प्रकारले नम्बर 2 मा रहेको छ जातिवाचक संज्ञा, जसलाई तिमीहरूले इङ्ग्लिस ग्रामरमा कमन नाउन भनेर पढ्छौ। त्यस्तै प्रकारले समुदायवाचक संज्ञा अथवा समूहवाचक संज्ञा भनेर पनि भनिन्छ, जसलाई तिमीहरूले इङ्ग्लिस ग्रामरमा कलेक्टिभ नाउन भनेर पढ्छौ। त्यस्तै प्रकारले नम्बर 4 मा रहेको छ द्रव्यवाचक संज्ञा अथवा मटेरियल नाउन। अनि अन्तमा अथवा नम्बर 5 मा रहेको छ भाववाचक संज्ञा, जसलाई तिमीहरूले इङ्ग्लिस ग्रामरमा एब्स्ट्र्याक्ट नाउन भनेर पढ्नुपर्ने हुन्छ। ओके, अब सबैभन्दा पहिला कुरा गरौँ व्यक्तिवाचक संज्ञा अथवा प्रपर नाउन। व्यक्तिवाचक संज्ञा भनेको के हो भन्दाखेरि जुन संज्ञाले एक विशेष व्यक्ति, एक विशेष स्थान औ एक विशेष वस्तुको नाम बोध गराउँछ त्यसलाई व्यक्तिवाचक संज्ञा भनेर भनिन्छ। अथवा अ प्रपर नाउन डिनोट्स नेम अफ पर्टिकुलर पर्सन, नेम अफ पर्टिकुलर प्लेस एन्ड नेम अफ पर्टिकुलर थिङ। फर इक्जाम्पल, जस्तो कि मैले भने नाम्ची। ओके, मैले यहाँ नाम्ची भन्दाखेरि एक विशेष सहर अथवा एक विशेष सिटीको नाम बोध भइरहेको छ, किनभने अल ओभर द वर्ल्ड धेरैवटा सहरहरू छन्, धेरैवटा सिटीहरू छन्, तर ती सबै सिटीहरू अथवा ती सबै सहरहरूको नाम नाम्ची होइनन्। यहाँ नाम्ची भन्नाले एक विशेष एउटा पर्टिकुलर सिटीको नाम मात्र बोध भइरहेको हुँदा नाम्ची भन्ने शब्द व्यक्तिवाचक संज्ञाको इक्जाम्पल हो। त्यस्तै प्रकारले मैले अर्को इक्जाम्पल दिएँ, जस्तो कि भारत। अब मैले यहाँ भारत भन्दाखेरि एक विशेष देश अथवा हाम्रो देश भारतलाई मात्र बुझ्छौँ, किनभने अल ओभर द वर्ल्ड देयर आर मोर देन 200 कन्ट्रिज, बट द नेम अफ अल द कन्ट्रिज आर नट इन्डिया, राइट? यसैले यहाँ भारत भन्दाखेरि पनि एक विशेष देशको अथवा एउटा एक विशेष कन्ट्रीको नाम मात्र बोध भइरहेको हुँदा यो पनि अथवा भारत पनि एउटा व्यक्तिवाचक संज्ञाको इक्जाम्पल हो।
त्यस्तै प्रकारले अझै अर्को इक्जाम्पल सुप्रिया। अब मैले यहाँ सुप्रिया भन्दाखेरि एक विशेष पर्सनको नाम बोध भइरहेको छ, किनभने सबै पर्सन, सबै मानिसहरू सुप्रिया होइनन्। सुप्रिया भन्दा हामीले केवल सुप्रियालाई मात्र बुझ्छौँ। अनि यस प्रकारले व्यक्तिवाचक संज्ञाले एक विशेष व्यक्ति, एक विशेष वस्तु अनि एक विशेष स्थानको नाम बोध गराउँछ। त्यस्तै प्रकारले नम्बर 2 मा रहेको छ जातिवाचक संज्ञा अथवा कमन नाउन। अब जातिवाचक संज्ञा भनेको के हो भन्दाखेरि जुन संज्ञाले एक विशेषलाई मात्र नबुझाएर समग्रतालाई अथवा समग्र जाति औ वर्गलाई बोध गरिरहेको हुन्छ भने त्यसलाई जातिवाचक संज्ञा अथवा कमन नाउन भनेर भनिन्छ। स्टुडेन्ट्स, आई वान्ट टु मेक यु क्लियर विथ एन एक्जाम्पल लाइक जस्तो कि अघि मैले व्यक्तिवाचक संज्ञाको एउटा इक्जाम्पल दिएको थिएँ, जस्तो कि नाम्ची। स्टुडेन्ट्स, इफ इन्स्टेड अफ नाम्ची इफ आई सेड सहर, यदि मैले सहर भने यो संसारभरि जति पनि सहरहरू छन् सबैलाई बुझिन्छ। जस्तो कि विभिन्न सहरहरू नाम्ची, गान्तोक, सिलिगुडी, दार्जिलिङ, खरसाङ इत्यादि विभिन्न सहरहरू छन्। तर ती सहर भन्नु बित्तिकै ती सबै सहरहरूलाई बुझिन्छ। केवल नाम्चीलाई मात्र बुझिँदैन, केवल दार्जिलिङलाई मात्र बुझिँदैन, केवल सिलिगुडीलाई मात्र बुझिँदैन, तर सहर भन्नु बित्तिकै यस संसारभरि भएका सबै सहरहरूलाई बुझिन्छ। यसै कारणले यो सहर शब्दले समग्रतालाई बोध गराइरहेको छ। त्यसै कारण यो जातिवाचक संज्ञाको इक्जाम्पल हो। त्यस्तै प्रकारले अघि मैले एउटा इक्जाम्पल दिएको थिएँ व्यक्तिवाचक संज्ञाको भारत। स्टुडेन्ट्स, इफ इन्स्टेड अफ भारत इफ आई सेड देश अथवा कन्ट्री भन्यो भने यो संसारभरि भएका जति पनि देशहरू छन्, जति पनि कन्ट्रीहरू छन्, मोर देन 200, राइट? यी सबै देशहरू बुझिन्छ। केवल भारतलाई मात्र बुझिँदैन यदि मैले भारतको ठाउँमा देश भने। यसै कारण यो देश शब्द पनि जातिवाचक संज्ञाको इक्जाम्पल हो। त्यस्तै प्रकारले मैले अर्को इक्जाम्पल दिएको थिएँ सुप्रिया। यदि मैले सुप्रियाको ठाउँमा मानिस शब्द प्रयोग गरेँ भने यी संसारभरि भएका सबै मानिसहरूलाई बोध गराउँछ। त्यसै कारणले यो मानिस शब्द पनि जातिवाचक संज्ञाको इक्जाम्पल हो। यसरी जातिवाचक संज्ञाले एक विशेषलाई नबुझाएर समग्रतालाई अथवा समग्र जाति औ वर्गलाई बोध गराइरहेको हुन्छ। ओके, त्यस्तै प्रकारले नम्बर 3 मा रहेको छ समुदायवाचक संज्ञा अथवा समूहवाचक संज्ञा, जसलाई तिमीहरूले इङ्ग्लिस ग्रामरमा कलेक्टिभ नाउन भनेर पढ्नुपर्छ। अब समुदायवाचक संज्ञा अथवा समूहवाचक संज्ञा भनेको के हो भन्दाखेरि जुन संज्ञाले कुनै व्यक्ति औ वस्तुको समूहको अथवा ग्रुपको नाम बुझाउँछ त्यसलाई समुदायवाचक संज्ञा अथवा समूहवाचक संज्ञा भनेर भनिन्छ। अथवा अ कलेक्टिभ नाउन डिनोट्स द नेम अफ ग्रुप अफ पर्सन अर थिङ। फर इक्जाम्पल, जस्तो कि मैले भने मानिसहरूको भिड अथवा क्राउड अफ पिपल भन्नु बित्तिकै मानिसहरूको भिड शब्द चाहिँ कलेक्टिभ नाउन अथवा समुदायवाचक संज्ञाको इक्जाम्पल हो। किनभने भिड शब्दले मानिसहरूको समूह बुझिन्छ, मानिसहरूको जमात बुझिन्छ। त्यस्तै प्रकारले अर्को इक्जाम्पल सिपाहीहरूको फौज अथवा आर्मी। अब यहाँ आर्मी अथवा फौज भन्ने बित्तिकै सिपाहीहरूको अथवा सोल्जरहरूको समूह बुझिन्छ, अथवा सोल्जरहरूको अथवा सिपाहीहरूको समूह अथवा ग्रुपको नामलाई हामी आर्मी अथवा फौज भन्छौँ। त्यसै कारण यो फौज पनि समुदायवाचक संज्ञाको इक्जाम्पल हो। त्यस्तै प्रकारले मैले अर्को इक्जाम्पल दिएँ कमिलाको ताँती। अब कमिलाको ताँती भन्ने बित्तिकै यहाँ धेरै कमिलाहरूको एउटा ग्रुप बुझिन्छ, अथवा कमिलाहरूको ग्रुप अथवा समूहलाई हामी ताँती भन्छौँ। अनि यो ताँती शब्द पनि कलेक्टिभ नाउन अथवा समुदायवाचक संज्ञाको इक्जाम्पल हो। त्यस्तै प्रकारले चाबीको झुप्पा अथवा बन्च अफ की। अब यहाँ चाबीको झुप्पा भन्ने बित्तिकै एउटा चाबी मात्र बुझिँदैन, धेरै चाबीहरूको त्यो
एउटा ग्रुप बुझिन्छ अथवा चाबीहरूको एउटा समूहलाई हामी अथवा झुन्डलाई हामी झुप्पा भनेर भन्छौँ। त्यसै कारणले यो झुप्पा पनि समुदायवाचक अथवा समूहवाचक संज्ञाको इक्जाम्पल हो। यसरी समुदायवाचक अथवा समूहवाचक संज्ञाले कुनै व्यक्ति औ वस्तुको, ग्रुपको अथवा समूहको नाम बुझाउँछ। त्यस्तै प्रकारले नम्बर 4 मा रहेको छ द्रव्यवाचक संज्ञा, जसलाई तिमीहरूले इङ्ग्लिस ग्रामरमा मटेरियल नाउन भनेर पढ्नुपर्छ। स्टुडेन्ट्स, द्रव्यको शाब्दिक अर्थ हुन्छ पदार्थ। यसैका आधारमा हामीले यसलाई यसरी परिभाषित गर्न सक्छौँ कि द्रव्यवाचक संज्ञा भनेको त्यस्तो संज्ञा शब्द हो जसले त्यस्ता पदार्थहरूको नाम बोध गराउँछ जुन पदार्थहरूबाट हामीले अन्य कुराहरू, अन्य चिजबिजहरू बनाउन सक्छौँ। अथवा अ मटेरियल नाउन डिनोट्स such kinds of matter or substance of which things are made. For example, सुन, चाँदी, ढुङ्गा, माटो, पानी, तेल यी सबै द्रव्यवाचक संज्ञाको इक्जाम्पलहरू हुन्। किनभने यी कुराहरूबाट हामीले अन्य चिजबिजहरू, अन्य कुराहरू बनाउन सक्छौँ। जस्तो कि सुनबाट हामीले विभिन्न कुराहरू बनाउन सक्छौँ, माटोबाट पनि हामीले विभिन्न कुराहरू बनाउन सक्छौँ। त्यस्तै प्रकारले ढुङ्गाबाट पनि अन्य विभिन्न कुराहरू बनाउन सक्छौँ, पानीबाट पनि अन्य विभिन्न कुराहरू उत्पादन गर्न सक्छौँ, बनाउन सक्छौँ। त्यस्तै प्रकारले तेलबाट पनि अन्य विभिन्न कुराहरू बनाउन सक्छौँ। त्यस्तै प्रकारले अर्को इक्जाम्पल दुधबाट पनि हामीले अरू विभिन्न कुराहरू बनाउन सक्छौँ। यसै कारण हामी भन्न सक्छौँ कि द्रव्यवाचक संज्ञा भनेको त्यस्तो संज्ञा रहेछ जसले चाहिँ त्यस्ता पदार्थहरूको, त्यस्ता प्राकृतिक पदार्थहरूको नाम बोध गराउँदो रहेछ जसबाट हामीले अन्य कुराहरू, अन्य चिजबिजहरू बनाउन सक्छौँ। अब अन्तमा रहेको छ भाववाचक संज्ञा अथवा एब्स्ट्र्याक्ट नाउन। स्टुडेन्ट्स, भाववाचक संज्ञा भनेको त्यस्तो संज्ञा शब्द हो जसले कुनै व्यक्ति औ वस्तुको धर्म, गुण, अवस्था, स्थिति तथा भाव इत्यादि कुराहरूको बोध गराउँछ। अझ यसलाई सरल भाषामा भन्नु हो भने भाववाचक संज्ञा भनेको त्यस्ता संज्ञा शब्दहरू हुन् जसले त्यस्ता कुराहरूको नाम बुझाउँछ जसलाई हामीले आँखाले देख्न सक्दैनौँ, हातले स्पर्श गर्न सक्दैनौँ अथवा छुन सक्दैनौँ, जसलाई केवल हामीले अनुभव मात्र गर्न सक्छौँ। त्यस्ता संज्ञा शब्दहरूलाई हामी भाववाचक संज्ञाको रूपमा गणना गर्छौँ। जस्तो कि सुख, दुःख, माया, ममता, शान्ति, अशान्ति, वीरता, सुन्दरता यी सबै भाववाचक संज्ञाका इक्जाम्पलहरू हुन्। अनि यी कुराहरूलाई हामीले आँखाले देख्न सक्दैनौँ, न त हातले स्पर्श नै गर्न सक्छौँ। यी कुराहरूलाई हामीले केवल मनले अनुभव मात्र गर्न सक्छौँ, केवल फिल मात्र गर्न सक्छौँ। जस्तो कि उसलाई धेरै दुःख परिरहेको छ भन्दाखेरि उसको दुःखलाई हामीले हातले स्पर्श गर्न सक्दैनौँ, उसको दुःखलाई हामीले आँखाले देख्न सक्दैनौँ। उसको दुःखलाई केवल हामीले मनले अनुभव मात्र गर्न सक्छौँ कि फिल मात्र गर्न सक्छौँ कि उसलाई दुःख परेको रहेछ भनेर। त्यस्तै प्रकारले मैले अर्को इक्जाम्पल दिएँ, उसको वीरताको हामीले कदर गर्नुपर्छ। यो सेन्टेन्समा वीरता शब्द भाववाचक संज्ञाको इक्जाम्पल हो। यहाँ उसको वीरता भन्दाखेरि उसको वीरता, यो वीरता भन्ने कुरालाई हामीले छुन सक्दैनौँ, न त देख्न नै सक्छौँ। जस्ट हामीले केवल अनुभव मात्र गर्न सक्छौँ, फिल मात्र गर्न सक्छौँ। यी यस्ता कुराहरू बुझाउने संज्ञा शब्दलाई भाववाचक संज्ञा भनेर भनिन्छ। ओके।